फेरि पनि जनताहरूको विश्वास ती हस्पिटलमा गएर सर्पको उपचार लिनेमा विश्वास पैदा भइरहेका छैन र जहाँ जहाँ सङ्घ संस्थाहरूले सर्पदंश उपचार केन्द्र नेपाली सेना मार्फत सञ्चालन गरिराख्नु भएको छ र जनताहरूले तिनै नेपाली सेना मार्फत सञ्चालन भएको सर्पदंश उपचार केन्द्रलाई विश्वास गरिरहेको अवस्था छ। अहिले हाम्रो दाङ जिल्लामा प्राप्ति प्रादेशिक हस्पिटलमा एन्टी स्नेक भेनम सधैँभरि हुन्छ। हाम्रो यही लमै अस्पतालमा एन्टी स्नेक भेनम सधैँ हुन्छ। तर फेरि पनि जनतालाई सर्पले टोक्यो भने हामी ती हस्पिटलहरूलाई विश्वास नगरेर कि हामी शमशेरगढ जान्छौँ कि हामी गुरुसिंहे जाने अवस्था बनिरहेको छ। त्यसले गर्दाखेरि हस्पिटलहरूमा सर्पदंशको उपचारलाई पनि प्रभावकारी बनाउने कुरालाई हामीले ध्यान दिनुपर्ने आजको आवश्यकता छ भने र जनताले जहाँ विश्वास गरिराखेका छ त्यसलाई प्रभावकारी बनाएर लैजाने स्वरूप आज हामी जसरी गर्वमा सर्पदंश उपचार केन्द्र स्थापना गर्यौं यो प्रक्रियालाई पनि सँगसँगै लानुपर्ने आजको आवश्यकता हो भन्ने कुरा मैले बुझेको छु र यही अनुसार हाम्रो सरकारको पनि ध्यान केन्द्रित गर्न चाहन्छु। र अब हाम्रो अहिले जसरी हामीले यहाँ स्थापना गरेका छौं यसमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय तह तीनटै सरकारको लगानी छ र यसको सँगसँगै यहाँका स्थानीय राजनीतिक दल, यहाँका जनसमुदायहरूको जुन आवश्यकताको महसुस गर्नुभयो, जनताको आवश्यकतालाई हामीले राज्यको दायित्व ठान्यौं र मैले गाउँपालिका अध्यक्षलाई सुझाव पनि दिएँ यो कुनै सङ्घ संस्था मार्फत भन्दा पनि गाउँपालिकाको एउटा स्वास्थ्य इकाइको रूपमा यसले अगाडि बढाउनुस् र गाउँपालिका मात्रै सञ्चालन गर्नुस् भन्ने जुन सुझाव मैले दिएँ र आज सङ्घ संस्था भन्दा पनि जनताले आवश्यकताको महसुस गर्नुभयो र स्थानीय सरकारले आफ्नो दायित्वको रूपमा यसलाई ग्रहण गर्यो। यो नै सबभन्दा ठुलो कुरा हो भन्ने मलाई लाग्दछ र यसलाई सफल बनाउनको निमित्त जसरी हामीले नेपाल आर्मीको जुन विश्वास गरेका छौं त्यही अनुसार यहाँ रात दिन यहाँ खट्ने कुरा, यहाँ एउटा टुकडी गुल्म नै क्याम्प नै खडा गर्ने कुरा हाम्रो लागि दायित्वको विषय बन्न आइपुग्छ। यसको निम्ति म मुख्यमन्त्री ज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। हामीले हाम्रो तर्फबाट प्रयास जारी नै राखेका छौं र मुख्यमन्त्रीको स्तरबाटै यहाँ चाहिँ नेपाल आर्मीको एउटा गुल्म अथवा क्याम्प खडा भयो भने हामी देउखुरीवासीको निम्ति अझ हामी भरपर्दो अवस्था बन्छ र सर्पदंश उपचार केन्द्रलाई हामी निरन्तर दायित्व ग्रहण गर्न सक्छौं भन्ने विश्वास मैले लिएको छु। र यसको सँगसँगै मुख्यमन्त्री यहाँ उपस्थित भइसकेपछि देउखुरीका जनताहरूलाई हामीले जानकारी गराउनै पर्दछ। देउखुरी विकासको सन्दर्भमा केही सवालहरू हामीले उठाउनै पर्ने हुन्छ। अहिले जुन हाम्रो यो हुलाकी मार्ग बनिराखेको छ यसमा हाम्रो मुख्यमन्त्रीको विशेष पहल छ। अर्थमन्त्रीलाई भन्ने कुरा, नेपाल सरकारलाई भन्ने कुरा, उहाँको विशेष पहलद्वारा नै हाम्रो प्रदेश नम्बर 5 को 3टा जिल्लामा कपिलवस्तु, दाङ र बाँकी जिल्लामा हुलाकी मार्ग अहिले बहुवर्षीय ठेकामा अगाडि बढेको कुरा पनि आज यस सन्दर्भमा यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। स्वास्थ्यको दृष्टिकोणबाट अहिले ट्रमा सेन्टर हाम्रो देउखुरीमा जसरी प्रदेश सरकारले स्थापना गर्न जाँदैछ यो विषयमा स्थानीय स्तरमा आइपर्ने विवादहरू हामी देउखुरीका जनप्रतिनिधि सबै मिलेर ती विवादहरू हामीले समाधान गरेका छौं र त्यसलाई कार्यान्वयनमा द्रुत गतिमा कार्यान्वयनको प्रक्रिया अगाडि बढोस् भनेर पनि मुख्यमन्त्रीको ध्यान आकर्षण गराउँदै मेरो आफ्ना भनाइ डेलिगेसनको रूपमा सादीगढ गाउँपालिकामा एउटा डेलिगेसन डिस्कसन प्रोग्राम भएको थियो र म त्यसै बेला डिक्लेयर गरेको थिएँ स्थानीय निर्वाचन क्षेत्र पूर्वाधार विकास कोष मार्फत 50 लाख रुपियाँ छुट्याउने र सर्पदंश उपचार केन्द्रको निर्माण गर्ने, स्थापना गर्ने र देउखुरी दाङ देउखुरीमा जति सर्पबाट घायल हुनुभएको सबैलाई उपचार गर्ने कुरा, सञ्चो गर्ने कुरा, म पहल गर्ने कुराको सङ्कल्प पनि गरेको थिएँ र त्यसै बेला एउटा समिति बनेको थियो। रामप्रसाद गैरे अध्यक्ष भएको समिति बनेको थियो जसको उपाध्यक्ष शकुन्तला डीसी, सचिव जगतराम यादव, सदस्यमा आरडी यादव, टुकमल कंवर, अतिउल्ला मनियार, चञ्चला चौधरी,
वीरेन्द्र चौधरी, दीपक कुमार यादव, रविलाल आचार्य, लेखबहादुर थापा, उमाकान्त पन्त, देवराज कुँवर, कुलराज चौधरी, नवराज शर्मा, धनपति यादव, यी यतिजनाको 17 जनाको कमिटी बनेको थियो र त्यो कमिटीको प्रयासको कारणले पछि गढुवा गाउँपालिकाले यो उपचार केन्द्रको लागि केही बजेट विनियोजन गरेर आज हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसैले जो पहल गर्नुभएको थियो म फेरि पनि सबैप्रति अभिनन्दन गर्न चाहन्छु र यो सर्पदंश उपचार केन्द्रको स्तर वृद्धि, यसबाट उपलब्ध हुने उपलब्धि हामी सबैले लिन सकौँ, त्यो सङ्कल्प समेत हामी सबैले गर्न सकौँ। हाम्रो बिचमा प्रमुख अतिथिको रूपमा प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उहाँको ध्यान केन्द्रित गर्न चाहन्छु। यो सर्पदंश उपचार केन्द्रलाई यतिमा मात्रै सीमित नगरिकन अझ यसको स्तर वृद्धि गर्ने कुरामा समेत यो प्रदेशको ध्यान पुग्नेछ र म सङ्घीय सांसदको हैसियतले यसको स्तर वृद्धिको लागि खेल्नुपर्ने भूमिकाको समेत सङ्कल्प गर्न चाहन्छु, कमिटमेन्ट गर्न चाहन्छु र मेरो भनाइ निकै छोटो समयमा यहाँहरूको बिचमा थप केही कुरा राख्नको लागि अनुमति चाहन्छु। यति बेला हामी यो ठाउँमा सर्पदंश उपचार केन्द्रको स्थापना गरिराख्दा देउखुरी क्षेत्रमा निकै ठुलो मात्रामा सबै क्षेत्रको स्वास्थ्य क्षेत्रमा उल्लेख्य विकास, उल्लेख्य प्रगतिको लागि नेपाल सरकारको ध्यान केन्द्रित भएको छ। यो ठाउँमा सर्पदंश उपचार केन्द्र स्थापना भइराख्दाखेरि लम्हीमा ट्रमा सेन्टरको स्थापना गर्ने कुराको लागि पाँचमा प्रदेशले निकै ठुलो रकम छुट्याउने काम गरेको छ। यसै गरी लम्हीमा जिल्ला स्तरको अस्पताल निर्माण गर्ने कुराको पनि प्रक्रिया अगाडि बढेको छ भने यो राप्तीमा सङ्घीय सरकारबाट एउटा डेन्टल अस्पताल निर्माण गर्ने कुरा सम्भवतः 7 गते सङ्घबाट केन्द्रबाट मान्छेहरू पनि अनुगमनको लागि एउटा टोली पनि आउँदैछ भनेपछि सबै क्षेत्रमा समान रूपमा केवल स्वास्थ्य क्षेत्रमा मात्र होइन, शिक्षा क्षेत्रमा मात्र होइन, सबै क्षेत्रमा चाहे बाटो निर्माणका कुरा होस्, चाहे पुल निर्माणका कुरा होस्, चाहे अरू क्षेत्रका कुरा होस्, जुन कुरा शिक्षासँग जोडिएका, समृद्धिसँग जोडिएका, जनताका जीवन स्तरसँग जोडिएका कुरा छ, ती सबै कुराका सुरुवात भएको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। म नेपाली सेना परिवारलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। खास गरी सर्पदंश एक प्रकारले भन्यो भने किसानहरूका जीवनका सन्दर्भमा खेतबारीको काम गर्नुपर्ने र सर्पको टोकाइबाट जति बेला जो पनि पर्न सक्ने र तराईका बस्तीहरूमा चाहिँ घरमै पनि विभिन्न मौसमहरूमा चाहिँ मौसम परिवर्तन हुँदाखेरि घरभित्र पनि सर्पहरू चाहिँ प्रवेश गर्ने र उनीहरूलाई चलाउँदाखेरि स्वाभाविक रूपमा उनीहरूले आक्रमण गर्ने र त्यसको शिकार मान्छे हुने। हुन त के भन्ने गरिन्छ भन्दाखेरि नचलाउने हो भने बाघले पनि आक्रमण गर्दैन भनिन्छ, सर्पको नेचर पनि त्यही नै हो। यदि उसका गतिविधिहरूलाई प्रभावित नगर्ने हो भने उसले कसैलाई टोक्न भनेर आउने चाहिँ होइन। तर पनि हामी आफ्ना दैनिकी सञ्चालन गर्ने प्रक्रियामा सर्पदंशको शिकार हुने गर्छौँ र समयमा उपचार नपाउँदाखेरि थुप्रै दाजुभाइ दिदीबहिनीहरूले अकालमा ज्यान पनि गुमाउनु परेको छ। अब यो सर्पदंश उपचार पछाडि स्वाभाविक रूपमा हामी सर्पदंशको शिकार भएका व्यक्तिहरूलाई यो केन्द्रमा ल्याउन सक्यौँ भने स्वाभाविक रूपमा उपचार गर्न सकिन्छ र निको बनाउन सकिन्छ भन्ने एउटा सन्देश आजको कार्यक्रमका माध्यमबाट सम्प्रेषण भएको छ भन्ने मलाई लाग्छ। त्यो पनि धेरै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। हुन त हाम्रो महेन्द्र कतिलाजीलाई बताइसक्नु भएको छ, सबै सर्पहरू विषालु हुँदैनन् र फेरि टोक्ने बित्तिकै विषालु सर्पले टोक्ने बित्तिकै विषको मात्रा कति प्रवेश गर्यो शरीरभित्र भन्ने कुराका आधारमा त्यसको असर गर्छ भनेर भन्नुभएको छ।
तर हामी कहाँ के हुन्छ भन्दाखेरि विषले भन्दा पनि डरले ज्यादा चाहिँ असर गर्छ। टोक्ने बित्तिकै हामी चाहिँ अब यति भयभीत हुन्छौँ कि प्रारम्भिक तहको चाहिँ हामीले गर्नुपर्ने सतर्कता अप्नाउन सक्दैनौँ। अघि महेन्द्रजीले ती विषयहरूमा बताउनु होला भन्ने कुरा ठानेको थिएँ मैले चाहिँ। अब त्यो कुरा नराख्या हुनाले थोरै चर्चा के गर्न चाहन्छु भन्दाखेरि जुन भाग टोकेको छ त्यो भागको ब्लड सर्कुलेसनलाई अर्को भागमा सर्न नदिकन चाहिँ बाँधेर समयमै उपचार केन्द्रमा ल्याउनु भयो भने चाहिँ गलत हो। अब विज्ञले नै गलत भनेपछि मैले मान्नु पर्यो, नत्र चाहिँ अहिलेसम्म का हिसाबले भन्दाखेरि त्यो खास गरी सर्पको विष चाहिँ शरीरका भागमा जति छिटो फैलन्छ त्यति छिटो असर गर्छ, फैलने कुराबाट रोक्नुपर्छ भन्ने खालको मान्यताभित्र चाहिँ त्यसलाई ब्यान्डेज गरिकन लाने चलन चाहिँ छ। अब उहाँले भनिसकेपछि अझै स्पष्ट पार्नु होला भन्ने मलाई लाग्छ। हामी कोरोना महामारीका बिचमा छौँ। अब हामीले सामान्यतया अब यति ठुला कार्यक्रमहरू गर्ने खालको सरकारको नीति छैन, तर पनि हामी ठुलो सङ्ख्यामा यहाँ जुटिया छौँ। अब मैले के अर्थमा ठान्छु भन्दाखेरि मैले त हाम्रो अध्यक्षज्यूलाई भनेको थिएँ मान्छे जुटाउनु भयो भने त म आउँदिनँ भनेको थिएँ, जुटाउँदिनँ भन्नुभएको थियो। तर उहाँले चाहिँ अब सायद तपाईँ जनताको चासो सरकार ज्यादा बुझेर होला अलिकति वचन पालना गर्न सक्नु भएन। अब गरेका काम अलिकति थाहा पाउनुपर्छ भन्ने भावनाले पनि प्रेरित हुनुभयो होला। त्यो हिसाबले अथवा तपाईँहरू पनि अब एउटा राम्रो काम भएको छ हामी जाउँ भन्ने हिसाबले पनि उत्साहित भएर आउनुभयो होला, तपाईँहरू उपस्थित हुनुभएको छ। तर मेरो तपाईँहरूसँग अनुरोध के छ त भन्दाखेरि कोभिड-19 एउटा महामारीका रूपमा छ। यद्यपि महामारीसँग धेरै डराउनु पर्ने विषय छैन। के अर्थमा डराउनु पर्ने विषय छैन भन्दाखेरि आत्मबल बलियो बनाउने र त्यसपछि प्रतिरोधी क्षमता शरीरभित्र पैदा गर्न सक्ने हो भने रोगलाई जित्न सकिन्छ भन्ने कुरा चाहिँ थुप्रै सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूले प्रमाणित गरिसक्नु भएको छ। अहिले हाम्रै प्रदेशको सन्दर्भमा भन्ने हो भने 75% सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूले कोरोना भाइरसलाई जित्नु भएको छ। त्यस अर्थमा चाहिँ साह्रै डराउनु पर्ने त होइन। तर के हुन्छ भन्दाखेरि तपाईँ हामी भाइरसको वाहक बनेर चाहिँ वृद्ध आमा बुवाहरूका सङ्गतमा गयौँ, बिरामीका सङ्गतमा गयौँ, सुत्केरी महिलाका सङ्गतमा गयौँ वा केटाकेटीहरूका सङ्गतमा गयौँ भने उहाँहरूका लागि त्यसले गम्भीर असर पार्न सक्छ। त्यस अर्थमा चाहिँ हामीले स्वास्थ्य सुरक्षा मापदण्डलाई अनिवार्य रूपमा पालना गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र कसो देखिन्छ भन्दाखेरि स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्ने कुरामा हामी चाहिँ अलिकति हेलचक्राइ गरिराखेका छौँ। मास्कलाई सही ढङ्गले लगाइराखेका छैनौँ, दूरी कायम गर्न सकिराखेका छैनौँ। त्यस्ता चिजहरूलाई पनि हामीले चाहिँ अभ्यासमा लानुपर्छ भन्ने मलाई लाग्छ। अलिकति गाह्रो त हुन्छ, तर चाहिँ हामीले आफूलाई स्वस्थ राख्न र आफू माध्यमबाट अरूलाई पनि स्वस्थ राखिरहनका लागि स्वास्थ्य सुरक्षा मापदण्डलाई अनिवार्य रूपमा पालना गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा देउखरी उपत्यकामा रहनुभएका 4वटा गाउँपालिका र नगरपालिकाहरूले मिलेर यो महामारी विरुद्ध लड्नका लागि आइसोलेसन केन्द्र निर्माण गर्ने जुन अठोट गर्नुभयो अत्यन्त प्रशंसनीय छ। त्यसका लागि म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो महामारीका सन्दर्भमा सामूहिक भावनाका साथ तपाईँले जुन प्रकारको अठोट गरेर चाहिँ आइसोलेसन केन्द्र सञ्चालन गर्नुभएको छ त्यो चाहिँ अत्यन्त उदाहरणीय कार्य हो भन्ने मलाई लाग्छ। त्यो उदाहरणीय कार्यका लागि म तपाईँहरू सबैलाई प्रदेश सरकारका तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। वास्तवमा हामीले जे गरेका छौँ प्रदेश 5 का हकमा यो महामारी विरुद्धको लडाइँमा 4वटा कोरोना विशेष अस्पतालहरू निर्माण गरेका छौँ र त्यो अस्पतालहरूलाई अब हामी अपग्रेड गर्दैछौँ। अब लक्षण देखिएका बिरामीहरू जसलाई आइसियुमा राख्नुपर्छ ती बिरामीहरूलाई हामीले हाम्रै प्रदेशमा उपचार गर्न सक्ने सामर्थ्य विकसित गरेका छौँ। त्यति मात्रै होइन, कोरोना भाइरसका सन्दर्भमा गरिने आधुनिक उपचारका जति विधिहरू छन् हामीले हाम्रै प्रदेशभित्र सुरु गरिसकेका छौँ। प्लाज्मा थेरापी लगायतका आधुनिक प्रकारका जति विधिहरू प्रयोग गरिएको छ र परम्परागत विधिलाई पनि हामीले खास गरी आयुर्वेद र प्राकृतिक चिकित्सा विधिहरूलाई पनि प्रयोग गरिकन चाहिँ
हाम्रो प्रदेशको रिकभरी रेटलाई अत्यन्त राम्रो बनाउन सफल भएका छौँ। यद्यपि पछिल्लो समयमा अलिक सघन सहरी इलाकाहरूमा चाहिँ सङ्क्रमणको दर बढ्दै गरेका देखिन्छ। पछिल्लो समय चाहिँ खासै रूपन्देही, कपिलवस्तु, बाँके जस्ता जिल्लाहरूमा सङ्क्रमण बढेको छ। दाङ जिल्लाका पनि सहरी इलाकाहरूमा सङ्क्रमण देखिन थालेको छ। त्यस अर्थमा मेरो तपाईँहरूसँग अनुरोध के छ भन्दाखेरि भिडभाड जन्य गतिविधिहरूलाई चाहिँ सकेसम्म नियन्त्रण गरौँ। अब फेरि बन्दाबन्दीमा जाने कुरा वा निषेधाज्ञा जारी गर्ने खालको कुरा तर्फ हामीले चाहिँ परिस्थितिलाई नपुर्याउँ। यो चाहिँ अन्तिम हतियार हो। प्राय हामी कहाँ के देखिन्छ भन्दाखेरि अलिकति स्थिति बिग्रन थाल्यो भने अन्तिम अस्त्र एकैचोटि प्रयोग गरिहाल्ने। साँच्चै महामारी आएको भने त्यस पछाडि चाहिँ सहन नसक्ने। जति बेला चाहिँ साँच्चैको बन्दाबन्दी गर्नुपर्छ, जति बेला साँच्चैको चाहिँ निषेधाज्ञा लागू गर्नुपर्छ, त्यति बेला चाहिँ उल्लङ्घन गर्न खोज्ने यो खालको परिस्थिति उत्पन्न हुनसक्छ। त्यस अर्थमा अन्तिम हतियारलाई सकेसम्म कम प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। यद्यपि हामीले चाहिँ भिडियो कन्फरेन्सका माध्यमबाट सबै 12 जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई भनेका थियौँ, सामान्य अवस्थामा तपाईँहरूले चाहिँ धेरै यो निषेधाज्ञा र बन्दाबन्दीमा जोड नदिनु होला, बरु एरिया सिल गर्ने कुरामा चाहिँ गर्नुहोस्। जहाँ चाहिँ देखा परेको छ त्यसलाई सिल गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने र बिरामीहरूलाई आइसोलेट गर्ने कुरामा जोड दिनुहोस्। यो बन्द सजिलो तरिका हो, तर त्यसलाई लामो समयसम्म कायम राख्न सकिँदैन भन्ने खालको कुरा गरेका थिएँ। नभन्दै अहिले फेरि चाहिँ बिस्तारै चाहिँ सङ्क्रमण बढ्दो छ, तर बन्दाबन्दी गर्ने प्रवृत्ति चाहिँ थाकिसकेका छ। यो खालको स्थिति चाहिँ हुँदो रहेछ, जुन कुरा हामीले पहिले नै सचेत बनाइसकेका थियौँ। यस्ता कुराहरूमा पनि तपाईँहरूको समयमै ध्यान जानुपर्छ भन्ने खालको कुरा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ अब देउखरी उपत्यका अब विगतमा पछाडि पर्यो भन्ने कुरा त साँचो कुरा हो, तर अहिले देउखरी उपत्यका पछाडि परेको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ विगतको कुराको सम्झना मात्रै हो भन्ने लाग्छ। अब अहिलेको देउखरी उपत्यकालाई पछाडि पर्यो भनेर भन्नु चाहिँ आफै माथि व्यङ्ग्य गर्नु हो जस्तो लाग्छ। अब यो पछाडि छैन। अब तपाईँले आफ्नो मानसिकतालाई बदल्दैपछि यो अगाडि बढिहाल्छ। किनकि जे चिज आवश्यक थिए ती चिजहरू प्राप्त भइसकेका छन्। अब यो पछाडि भन्ने खालको कुरा भनेको मानसिकताको पछाडि हो। अब तपाईँहरूले हामी पछाडि छौँ भन्ने होइन। अवसरहरू आइपुगेका छन्, त्यसलाई प्रयोग गर्ने सामर्थ्य हामी आफैले जुटाउनुपर्छ भन्ने भावना तपाईँहरूले आफूभित्र पैदा गर्नुभयो भने यो ठाउँ स्वतः अगाडि बढ्छ। यो ठाउँ समृद्ध हुने भनेको के हो भने तपाईँहरूको आँट र साहसले हुने हो, तपाईँहरूको जाँगरले हुने हो, गुनासोले हुने होइन। तपाईँहरू मेहनत गर्न थाल्नुभयो भने स्वाभाविक रूपमा यो ठाउँ अगाडि बढ्छ। अब के छैन भनेर भन्दाखेरि बाटाघाटाको समस्या त रहेन। अब राप्ती नदीले तपाईँहरूलाई दुईतिर बाँडेको थियो भन्ने कुरा पनि लगभग अन्त्य भएको छ। राप्ती नदीभित्रै चाहिँ पुलहरूको श्रृङ्खला चाहिँ अब बढ्दैछन्, भविष्यमा अझ बढ्दै जानेछन्। र एक प्रकारले म त भाग्यमानी नै ठान्छु, दुवैतर्फ चाहिँ राप्तीको वारी पनि पारी पनि दुवैतर्फ राजमार्ग भएको सानो उपत्यकाका रूपमा चाहिँ गौरव तपाईँलाई प्राप्त छ। यति सानो ठाउँमा दुईवटा समानान्तर राजमार्ग कहाँ छ र, जुन कुरा देउखरी उपत्यकाले प्राप्त गरेका छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा तपाईँहरूले चाहिँ पछाडि परेका ठाउँ भन्न मिल्दैन भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा चाहिँ अब शिक्षा स्वास्थ्यका सन्दर्भका कुराकानी गर्दाखेरि पनि अब हामी अगाडि बढ्दैछौँ भन्ने कुरामा तपाईँहरूले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। प्रदेश सरकार स्थापना पछाडि हामीले सबै प्रकारका स्वास्थ्य संस्थाहरूमा चाहिँ क्षमता विस्तारको प्रक्रियालाई योजनाबद्ध ढङ्गले अगाडि बढाइसकेका छौँ। हिजो जे थियो आज त्यो छैन। हुन त धेरै मान्छेहरूलाई सरकारी अस्पतालहरूप्रति विश्वास नभएर चाहिँ बाहिर जानुहुन्छ, तर सरकारी अस्पतालभित्र पनि विशेषज्ञ डाक्टरहरू बस्न थाल्नु भएको छ भन्ने खालको कुरा पनि तपाईँहरूलाई जानकारी नहुन सक्छ भन्ने मलाई लाग्छ। हिजो जस्तो डक्टरै नभएको अस्पताल भन्ने खालको स्थिति चाहिँ छैन। हामीले चाहिँ यो कोभिडका सन्दर्भका बारेमा पनि प्राय सबै ठाउँमा डक्टरहरू उपलब्ध हुन सकुन् भन्ने हिसाबले मेहनत गरेका छौँ। त्यो हिसाबले चाहिँ पुरानो अवस्था होइन भन्ने मलाई लाग्छ। विद्यालय शिक्षाको अवस्थामा चाहिँ देउखरीमा थुप्रै नमुना विद्यालय बनायौँ भनेर तपाईँहरू आफै सुनाउन आउनुहुन्छ भन्दाखेरि चाहिँ अब शिक्षामा कुनै सुधारको दिशामा अगाडि बढेको छ। अब क्याम्पसहरू स्थापना गरेर चाहिँ क्याम्पसको पूर्वाधार बनाउनु पर्यो भनेर भन्नुहुन्छ, बनिराखेकै छ। भन्दाखेरि चाहिँ अब के कुरामा पछाडि पऱ्यौँ भन्ने खालको कुरा भनेको अब मानसिकता चाहिँ अगाडि बढ्यौँ भन्ने मानसिकतामा पुग्न बाँकी छ।
पुग्नुभयो भने सबै चिज हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ अब एउटा त तपाईँको सपना थियो, पहिला बससँग सडक जोडियो भने हाम्रो भाग्य बदलिन्छ भन्नुहुन्थ्यो। सडकले भाग्य बदलिने होइन, भाग्य बदलिनका लागि तपाईँहरूले कर्म चाहिँ गर्नुपर्छ। अब सडक त बन्यो, अब कर्म गर्ने कि नगर्ने तपाईँको हातमा छ। हिजो त सडकले भाग्य बदलिन्छ भन्नुहुन्थ्यो, सडक त बन्यो त, भाग्य बदल्नका लागि त तपाईँहरूको श्रम पसिना त चाहियो। त्यो श्रम पसिना तपाईँहरूले जुटाउन सक्नुभयो भने भाग्य बदलिन्छ। त्यस अर्थमा म तपाईँहरूसँग के भन्छु भन्दाखेरि अब स्वाभाविक रूपमा यो भूमि काम गर्नेहरूका लागि अत्यन्त सृजनशील भूमि, उत्पादनशील भूमि, यतिको सुविधायुक्त ठाउँ मेहनतीहरूका लागि कमै हुन्छ। नेपालमा कमै ठाउँहरू होला